सुबह डिजिटल एंजॉय विद अस। हाओ नू माले तो भन थी एते चुआचे को फार्म खोल रो बसुं भने रो एक बार को जुनी मा के सुंगुर को लीदी सो रो बस नो भन रे यता आइयो यहाँ तो झन ऊँट भंडाल को मान्छेले बजाउँछ बिहान बेलुकै आफ्नै लिदी निस्किने ठाउँमा गिदी हल्लिने गरी। बाबुजी भन्दै हुनुहुन्थ्यो बेटा विदेश नजा यही बेलगाडी चलाएर बस। हाओ अब बाँच्यो भने फेरि उतै गएर चलाउलास् न त। नै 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 यस्तो गल्ती म मरी गए पनि गर्दिन। बैल अगाडि नचल्दा त्यसको पछुवारामा डन्टाले हानिन्थ्यो। बल्ल थाहा पाए पिछुवारामा हानेको दर्द कत्तिको दुख्दो रहेछ। श्रीमतीले नजाऊ बुढा नजाऊ यसपालि छोरी जन्माउनै पर्छ भन्दै थिए। गाउँमा बस्या भए छोरीको साथ भेटिन्थ्यो। यहाँ आएर यो गधाको लात भेट्या छ यार। इरफान भाई, इनको जहन्नुम का रास्ता दिखाने का जिम्मा हम आपको देते हैं। सफर की तैयारी कीजिए। इंशाल्लाह आप बेफिक्र रहे। के खानु रोइरहेको रोएर बाँचिन्छ नाचाइनी? अब त जति जेल बाँचिन्छ हाँसेर बाँचिन्छ। कुरो बुझिस? हाँस्ने हो बाँच्ने हो। कसैलाई केही पनि हुँदैन। तिमीहरू ढुक्क हो। हामी हाम्रो देश जसरी नै फर्कन्छौँ। हामी अहिले मर्न सक्दैनौँ। मैले कसैलाई फर्केर आउँछु भनेर प्रमिस गरेको छु। प्रमिस गरेपछि मान्छे मर्दैन। म पनि आफ्नो दादीसित प्रमिस गरेको छु। तू जल्दी अभी है बुआ, उसके बाद हमरा काशी ले जाए। तू चिंता नहीं करता थी, हम वापस एबो तोरा पक्के काशी ले जाए। ये हमर वादा है दादी। निकान दादी एक नहीं केटाओ, मां पनी मेरे परमिशन समझिन्छु। विदेश जानी बन्या छ, टीका आफै लाउनु पर्या छ, माला आफै भिर्ने पर्या छ, पाती आफै राख्ने पर्या छ। हिँड्ने बेला सगुन त खुवाइदेऊ। छोरी दियो र सगुन खुवाउनलाई? आफ्नो खुसी गरेर हिँडेको मान्छेलाई के को सगुन खुवाउनु? हिँड्ने बेला आलक्षिन नलगाऊ है, कसम फेरि जाँदा आकाशा आउँदा बाकासा होला नि। मेरो परमिस त अहिले सम्झिनै नमिल्ने खालको रहेछ यार। हाउ लाखे मलाई दे न त, म सम्झिन्छु मेरो परमिस कस्तो चाहिँ थियो। के भएको केही नै याद आउँदैन त। आँखा चिम्लेर सोच न। ए हो र, आँखा चिम्लेपछि ठ्याक्क आउँछ के? हुँदैन। हाउ च्वाचे त थुत्नु जोड्नु पो आउँछ त, त्योसँग त परमिस थिएन त। लाखे एकचोटि फेरि है। के भएको? हाउ घरिघरि त्यही च्वाचे पो आउँछ त थुत्नु जोड्नलाई। त्यही च्वाचे मलाई असाध्यै मनपर्ने भएर पो हो कि? अब वक्त हो चला है इनके आखिरी सफर का।
सब नादान लड़के थे, आप उनके साथ गलत कर रहे हो। जो भी हुआ उसमें उनकी कोई गलती नहीं थी। हमें अभी भी याद है वो दिन, आप अपने बिजनेस मीटिंग में बिजी थे और हम अकेले शॉपिंग मॉल के बाहर आपके इंतजार कर रहे थे। इतने में कुछ गुंडे हमारे साथ बदतमीजी करने लगे और हमारे पर्स मोबाइल सब हमारे साथ छीनने लगे। आप जिन लड़कों को कसूरवार मान रहे हो, अगर वो हमें न बचाते तो हमारे साथ कुछ भी हो सकता था। प्लीज आप छोड़ दो उन्हें और उन्हें उनके मुल्क वापस भेज दो। मुदारहरूले मार्नलाई लान लाइसक्यो, अन्तिम इच्छा सोध्दैन कि क्या हो? हो सोधे पनि अब यहीँको भाषा अरबिकमा सोध्छ होला, लिम्बू भाषामा सोधे पो फर्र भनिदिनु। बजरङ्गीको अन्तिम इच्छा त जनकपुरको रेलको पटरीमा ट्यास्या लोटा लिएर बाँच्ने त होला नि। मेरो अन्तिम इच्छा भनेको जनकपुरको सबै बैलहरूको पिछुवारामा मलहम लगाइदिनु हो। धराने कालो च्वाचेको बोसो चुहाउँदै च्वम च्वम खाने छ नि इच्छा त। अब यिनीहरूलाई भने भने मेरै बोसो चुहाइदेला भन्ने डर। हेर केटा हो, म त सिधै भनिदिने हो, म गौतम बुद्ध जन्मेको देशको माटोको टिका लगाएर मर्न चाहन्छु भनेर। अब यिनीहरूलाई भ्रम छ कहाँ जन्मिया कहाँ जन्मिया भनेर। तिनीहरूले भारतबाट माटो ल्याउला म मिलेन भनिदिन्छु, त्यसपछि भुटानबाट ल्याउला एकका बाजे गाडी पल्टाउँछ क्या, बर्माबाट ल्याउला मिलेन भनिदिन्छु, चाइनाबाट ल्याउला कहाँबाट ल्याउला कहाँबाट ल्याउला म मिल्दै मिलेन भनिदिन्छु। अन्तिममा बल्ल थाहा पाउँछ बुद्ध नेपालमा जन्मेको भनेर, नेपालमा गएर माटो लिएर आउँछ, त्यतिखेर म 90 वर्षको भैँसिया हुन्छु। त्यसपछि म आफै भनिदिन्छु मलाई गोली ठोक भनेर, त्यसपछि तिनीहरू ट्वा पर्छ हल्का जम्बाइलो। म आफ्नो इच्छा बाँचेरै पुरा गर्छु, मेरो मायालाई भेट्ने प्रमिस म जसरी नै पुरा गर्छु। जनकपुरमा गोमन साँप्रेले खेड्दा पहिलो पटक मर्छु जस्तो लागेको थियो, आज दोस्रो पटक पनि सेम त्यस्तै फिलिङ्स आइरहेछ यार। होइन हौ, यिनीहरू त गोली हान्न आँटिसक्यो, तेरो परमिसले कति बेला काम गर्छ? हे हनुमानजी, यो बजरङ्गी लाललाई बचाऊ हनुमानजी। चुला हनुमानजीले मुस्लिम देशको भिसा पाउनु पनि त पऱ्यो। हो ठिक मनिष यार, हे अल्लाह बचाऊ अल्लाह। देखो तुम सब लोग हमारा बात गौर से सुनो, तुमको झन्नुम को रास्ता दिखाने का जिम्मा हमारा सेठ हमको दिया, इस पिस्तौल का सब गोली तुम सब पर खर्च होगा। ओ खोचा खबीस का बच्चा लोग डर गया, मुस्कुराओ क्योंकि हम तुमको आजाद करने का फैसला किया। क्योंकि तुम सब लोग हमको बेकसूर लगा, इसलिए हम तुमको आखिरी मौका देना चाहता है। मलाई पहिले लाग्थ्यो यिनीहरू त्यति निर्दय चाहिँ छैन नि भन्ने। हो र छ, सेठ का हुक्म है कि लौटते समय यह पिस्तौल खाली होना चाहिए, इसलिए जमीन पे पड़े पासपोर्ट उठाओ और भागो, लेकिन पीछे मुड़कर मत देखना क्योंकि पीछे से हम तुम पर गोली चलाएगा। बाकी परवरदिगार जानता है किसके मुकद्दर में उसका मुल्क लिखा है, भागो। नमस्कार हजुर, तपाईको अल्लाहलाई पनि मैले नमस्कार गरेर भनिन है। बात खेरिरहेको
कुरा बुझिनुस् क्या हो दिल में छलाल भर जा घर बार छोड़ी देव यो दिल में।